अनि पछि हामी आएका छौ अर्गार्जीको एयरपोर्टमा अब यहाँ नै सिधै साउदीको फ्लाइट हो मेरो ल ल ल ल फ्लाइट यहाँ र उत्याएर उड्ने है अलि तरफ छोबै मलाई तरफ छोबै तिर फेरि आज भोलि खासै गाउँमा दुनो पनि आइन्छ भैँसी सब काट थाकेको जागमाथि ल्याएर नि अनि चिहान हाई घर जान भएन घर घर चिहान दिन्न मलाई त्यहाँनिरलाई चढा त बुटा भाइहरूले भगेको रहेछ भाइ अर्कै लायो अरे मेरो स्लाइस चाहियो ल्याइदिनु भन्नु न बाहिर पाँच ओए छ बाह्र दिन पछि हान्दा पनि कतिवटा ल्याउन सकिन्छ हामीले यस्तरी गएपछि भन्नु न सो के छ गाइस फेरि पनि स्वागत छ मेरो होइन आ त हाम्रो भनिदिनु पर्थ्यो कि होइन हाम्रो नयाँ भिडियोमा सबजनालाई अनि हामी चट्ट पारामा बिहान उठेर अहिले कति भयो टाइम टाइम देखाउँछु है भने बाह्र बजे होइन साढे एघार भएछ अनि साढे एघार म द उठेको दस बजी हो मुखसुक धुनी नुहुनी यता त्यता गर्दा ठिक्क भएको थियो अनि अनुमल दाईले फेरि आज सन्ध्याहरूको जाऊँ न त भनेर अनुमलाईले भनेर हामी सबै भएर हिँड्न लागो अनि कडे चाहिँ छैन यो ग्रुपमा किनभने कडेले नाकमुख देखाएको छैन हिजोबाट त्यो भएर कडेलाई पनि फोन गरेको फोन पनि लाएन कहाँ कहाँ कडे थाहा छैन गाउँतिर गएन म त्यही भएर हामी मात्रै हिँड्न लागो अनुमलाईको के काम छ अरे अनि म पनि यसो है कि अगाडि जाऊँ कि नबोलाऊँ ल नबोलाऊँ अनि त्यसपछि पहिले म अनि त्यसपछि हामी सन्ध्याको जानु लागेको खासै त केही काम छैन घरतिर यसो बस्दा बस्दा बोर पनि लाग्थ्यो चिया पनि खाऊँ भन्ने अनि अनुमल दाईको सानोतिनो के काम छ अरे के काम छ त्यही काम छ अनि त्यही भएर यसो डुल्न मात्रै जानु लागेको अन नानी सन्छु ल अनि सुज त चलाउने म बुढोलाई आउँदा ढाई घन्टा लाउँछु मैले अनि म मेरो बाइक लिएर जाने होइन मेरो बाइकमा जानु पर्दैन किनभने म आकाश दाईको बाइक लिएर जान्छु आकाश दाई यहाँ नभए पनि आकाश दाईले बाइक चाहिँ छोडेर जानुभएको थियो नि त त्यही भएर अनुमल दाईले स्कुटी लिएर जानुहुन्छ मैले चाहिँ बाइक लिएर जान्छु उठेछ हामी ज्याक यताखेरि हामी जानु लागेको थाहा पाएर अनि ज्ञानहरूले चलाउने अरे ल यही हामी आकाशको भित्री लिएर जाने हो मेरो बाइक चाहिँ मैले घर लर थन्का हो दलानभित्रै हालिदिएको मैले अहिले त बाइक त मैले दलानभित्रै हालिदिएपछि आनन्द न त पानीले रुज लाने टेन्सन अब हामी गइन्छ बिस्तारै हेर्नु मलाई बिस्तारै दस पन्ध्र मिनट लाग्नु पर्यो जाँदाखेरि बिस्तारै ल सन्ध्याहरूको जाने अरे के चिया खाने मन ला अरे एउटातिर फेरि आज भोलि खासै गाउँमा दुनो पनि आइन्छ भैँसी सब काट थाकेको त्यही भएर ज्याक बस ल हामी हिँडेको त्योतिर गएर भेटौँ ल अहिले उता गएपछि फेरि क्यामरा अन गर्न मलाई लाज लाग्ने ल ठिक छ होइन है ल बस ज्याक यस्तै छ अब थरी थरी सहरमा गर्दै म सो बोजी भोरी टन नभर्दै म डोप स्मोक अप द गन्जा स्मोक अप द पो अलवेज रेडी फर द एक्शन मोरो मेरो ब्रो रोल देम गैंगस्टर्स रोल देम थग्स वी लाइक टू पार्टी वी नो डू ड्रग्स फेल इन लव विद मनी पैसा मा ट्रस्ट पैसा भन्दा नि फ्यामिली होप फर्स्ट आ अनमलाई के गर्ने अरे हैन निउडा लाल्नी अरे आफ्नो बाइक हर्स त्यस्तो फेरि माया अनि पछि तेल तेलकोमा तेल फुल रहेछ हाम्रो अहिले मेरो बाइक आयो नि हाल्न पर्छ अलिकति निकालेर अनि पछि नकुदाउने भन्छन् त्यहाँ म कुदाउनु अह
पहिले हैन त्यस्तो पानी जलाएन पहिले पनि अनि आज पहिले बाटो पनि बनाएको छ यहाँ उति राम्रै छ के यस्तो खासै अप्ठ्यारो छैन हिजो पनि चारजना आएको हामी क्रिकेट खेल्न गएका बेला हिजो कि अस्ति अनि त्यही भएर अब उहाँ सन्देश गएर पनि खासै केही काम होला जस्तो त छैन मलाई उहाँ गएर क्यामेरा अन गर्न लाज लाग्छ खासै म क्यामेरा अन गर्दिनँ खनमल दाइ चिया पानी गरेर जाने कि उहीँ गएर गर्ने चिया पानी गरेर जाने हो कि उहीँ गएर गर्ने हो भाइहरूले भ्लग हेर्दो रहेछन् हामी चाहिँ स्कुलमा काम थियो आएको थियौँ अर्कै लाग्यो रे मेरो पढ्छौ सबैले यहाँ कति छन् छ र टुवेल्भ छन् होइन र अरू नाम के हो भनिदेऊ न नाम ल तिम्रो तिम्रो ल जान हामी अघि नै आएर यहाँ बसिरहेको थियौँ अब मस्त लाग्ने रहेछ कि तिम्रो स्कुल मेरो जाऊ जाऊ हाफ टाइम भ्याइसक्यो होला ल हेर्दै हाफ भ्लग आउँछ है अनि हामी स्कुलनिर आएको थियौँ यहाँ अनि के भन्छ अरे अनमल दाईको काम थियो अरे यहाँ जन्तु त्यही भएर तल स्कुलमा जानु भयो हामी चाहिँ रुवान्ड्रामा यहाँ बस्छौँ अनुमान लगाएर ज्ञानहरू दाइ तल ल आउँछ भाइहरूले फेरि भ्लगमा लिएर आउनु आफूलाई भनेर अनि आइसक्यो अनुमान दाइहरू पनि छुट्याइज अनि भाइहरू आएको ठ्याक्कै सन्देहहरू आएको थियौँ यही कामले ब्याङ्क चेकको काम सब सकाएर बसिरहेको थियौँ अनि ज्ञानहरीको कि अनुमान दाइको यहाँ जनज्योतिमा पनि काम रहेछ अनि त्यही भएर जनज्योति स्कुलमा आएको थियौँ अनि त्यही बेलामा तपाईँहरू जानु हामी यही बस्छौँ भनेर रुवान्डामा यहाँ बसेको थियौँ भाइहरू ठ्याक्कै आएछन् कि चिनेर माथि आएका कि भाइहरू अनि त्यसरी भ्लगमा ल्याउनु न हामीलाई नि भनेर भ्लगमा ल्याएको मैले भ्लग गर्ने मुडै थिएन यसो एयरपोर्टतिर न हामी ल अब हामी यसो एयरपोर्टतिर जान्छौँ कामसाम सब सकै सन्देहका आएको काम अब चिया खाने काम मात्र बाँकी छ चिया नास्ता त खाइन्न होला चिया ए नास्ता पनि खाने भन्छ ग्यानरीले अब ग्यानरीले भनेपछि खाइन्छ जाम पहिला छिटो छिटो गरेर त्यसपछि कुरा गरौँ ल है अनि पछि हामी आएको छौँ अर्घाखाँचीको एयरपोर्टमा अब यहाँदै सिधै साउदीको फ्लाइट हुन्छ मेरो अब हामीले रनवेमा अब हाम्रो फ्लाइट आइसकेको छौँ अब यहाँदेखि हाम्रो साउदीको लागि फ्लाइट झ्याप्पै ल ल ल ल अब फ्लाइट यहाँ त्यहाँबाट उड्ने है अलिक तरप्प छोपै मलाई उड्याउँ सट्ट त्यहाँबाट यहाँ साँच्चीकै उड्छ सिधै साउदी पुग्यो फेरि यहाँ हान्दै ल फेरि सचिन अरे सचिन आइन अनि पछि हामी भर्खरै साउदी ल्यान्ड गरे उहाँ उडेर अनि भर्खर यहाँ आएर साउदी आउने त्यो भोकला प्लेनमा नि केही खाँदैन नि त केही खाँदैन नि अनि म मात्र उडेको थिएँ मेरो पछि मेरो खुट्टो छोपेर ज्ञानरी रोन सब उडेछन् सँगै मसित अनि सिधै यहाँ ल्यान्ड गरे भर्खरै नास्ता खान लाहौँ है नास्ता खाएर फेरि घर चलिदिन्छौँ काम के काम गर्न आएको थियौँ सन्धिहरूका सब काम निप्टाइयो सब सक्काइयो काम च्याप्पा भयो कामभरि सब सक्यो त्यही नै हो इट्स राइट भन्दै रुवानले मलाई पनि देखाउनुहोस् म भ्लगमा देखेन भनेर साउदी आएको पछाडि साउदीमा त पछाडि त मोटु पातलु लेखेको छ नेपालका मान्छे आउने थियो माथि घर भेटाउनु अलिक अनि भर्खरै हामी वहाँ हिँडेको 15-20 मिनट भयो होला आए 15-20 मिनट भयो नि अनुमल दाईलाई कुरेको एकछिन अनुमल दाई आए फेरि कुर्दै हो ठिक ला आइज रोहन किन यहाँ आँप छ रहेछ नि
यात्रा यहाँ आउनु त पहिला ल ओ क्यान लिएर एक घन्टा खाम अनि त्यसै जात्रा टिप ओए छिटो चढ्न पर्दैन यहीँबाट टिप एक घन्टा मुख हुन्छ नि त लाटो भयो कि मुख अनि त्यो चिसो चिसो त के नास्ता खाएको छिटो झार त मेरो मुख लाटो भयो कि मैले खान्छु अनि घर जान होला ढिला भयो उहाँ घर जान ज्ञानहरूलाई चढा त बुटा सुगर थियो त्यत्तिकै नास्ता खाएर उहाँ हामीले होइन नुन लिएर आएको भए हुन्थ्यो होइन 20 रुपियाँको एउटा नुनको पोको किनेर ल्याएको भए यत्रो नास्ता 25 त्यही त नास्तै नास्ता हुने आइ त्यहाँ मिठो रहेछ खान्छौँ अनि घर जान्छौँ है बाइक उहाँ फेरि माथि बाटा चि यसै गरी हामी चिया खानालाई सन्धिहरूकोबाट फेरि फर्केर यहीँ मथुरा बेसी आएर हाम्रो राजु दाइकोमा आएर चिया खानलाई हो हेर्नुहोस् अनि चिया नखाइ घर जान भएन घर घर चिया खानिदिन्नन् मलाई थाहा छ तपाईँहरूलाई त्यही भएर चिया खान यहाँ हो भर्खर उता आँप खाएर आएको चोपै चोप ला यतातिर यता त उत्रिएछ अस्तिको आँप फेरि यता नि उत्रेला जस्तो भयो ग्यालेरीको पनि लायो अरे नाकातिर कता कता उत्रिने अब ग्यालेरीको नि हस् हस् अनि त्यसै गरी हाम्रो अहिले रात परिसकेको रहेछ मैले त ख्यालै गरेको थिइनँ ब्लग इन गरौँ भनेर कि बिर्सिने कि मैले जहिले पनि फेरि अनि त्यसपछि म यसो बोड्यो धेरै दिन भयो जिम नगएको अलिक घटे जस्तो देखिने आइछ कि फेरि जिम नगएपछि जिम नगएपछि अलिक घटे जस्तो लाग्ने आफूले तर घटेको हुन्न फेरि भर्खर मैले त्यो 50 त यत्रो दिन जिम ग्याप भयो अलिक भन् ल कम के 5 त नर्मल हो 20 ल 20 पछ न यहाँ छोइन्छ कि कहाँ नि 25 पुसअप त च्याले ऊ त बारीका बिचा भएर यही ल 25 डायमन्ड कि वाइड डायमन्ड चाक माथि ल्याएर नि ए भाइ 1 2 3 कति दिन भयो कि भाइ 5 4 मैले हेर मैले तँलाई 9 भइसक कति भयो नि कति भयो 9 10 11 फेरि तल झर्ला फेरि 15 16 17 18 19 20 हान्न अझै सक्छ बिस हान्ने कहिले तैँले 20 हान्न ल तैँले हान्न ल 10 तैँले 10 हान्न ल 2 2 10 हान्न ल तैँले 5 हान्न ल 5 त्यस्तो केटाकेटीले हान्छ यहाँ हान अब ल हान्न ल 5 हान्छ 10 हान्ने भयो ल कडेल 10 हान्नु नि मान्छु मैले ल 10 हान्नु नि म त यत्रो के हो यो 1 2 हे सक्छ 3 4 5 ओए 6 7 दिउँसभरि उहाँ हिँडेको पावर देखाउँथ्यो 10 10 त छ अनि त्यसै गरी केटाहरू मैले च्यालेन्ज गरेको थिएँ च्यालेन्ज गरेर गइसक्यो अनि यत्रो 10 दिनपछि 10 हो कि कति दिन 12 दिनपछि 12 दिनपछि हान्दा पनि यसो सोप त 12 दिनपछि 12 दिनपछि हान्दा पनि यस्तो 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 अनि त्यसै गरी केटाहरू सब घर गइसके पुसअप सुसअप हान्ने यस्तो वार्म अप गरौँ भनेर त्यो दिनसम्म ग्याप भइरहेको थियो केही गरेको थिइनँ मैले अनि अब चाहिँ सुत्न लागेको त्यही नै हो यो भिडियोलाई मैले यतैतिर एन्ड गर्नुपर्ने भयो अब भोलि भेटौँला है त भन त्यहाँ अँ भन अँ बाई बाई भनिदेऊ बाई बाई ओके अब सुत्छौँ हामीहरू अनि त्यसपछि भोलितिर भेट्नुपर्छ भोलितिर चाहिँ प्लान छुट्टै अलिक डिफ्रेन्ट हुँदैवाला छ किनभने भोलितिर भोलि चाहिँ भनौँला त्यस्तो त्यस्तै कुराहरू हामीले अहिले चाहिँ भन्नु मिल्दैन हस् इन्स्टाग्राममा फलो गर्नु अनि इन्स्टाग्राममा फलो गर्नु सचिन छेत्री छ सब्सक्राइब गर्नु सब्सक्राइब नगरेकोले 30K पुऱ्याउने सपना सपना चाहिँ होला जस्तो छ भ्लगै छोड्नु पर्ला जस्तो छ अनि अब दाइ सुत्न फेरि मेरो खुट्टा सुत्ने बानी लाग्यो दाइले हस् गुड नाइट टेक केयर